Hi guys, Namaste. Welcome to my YouTube channel. तपाईहरु सबै जना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म एउटा नयाँ रेसिपी लिएर तपाईहरुको समक्षमा उपस्थित भएकी छु। त्यो हजुरले मेरो थम्बनेलमा देखि सक्नु भएको छ। त्यो के हो भनेर हो आज चाहिँ म चुरुम्पाको अचार बनाउने वाला छु। अनि तपाईहरुले हुनु त कति जनालाई यो चुरुम्पा के हो भनेर चिन्नुहुन्छ। तर मलाई लाग्छ अहिलेको जेनेरेसनले यो चुरुम्पाको बोट चाहिँ देखेको पनि छैन। अनि चुरुम्पा कस्तो हुन्छ अनि अचार कस्तो हुन्छ त्यो पनि थाहा छैन होला। किनभने म पनि सानो छँदा मेरो बोजूले बनाएर हामीलाई खुवाउनुहुन्थ्यो है। अनि बादमा म धेरै वर्षको बादमा मैले पनि चुरुम्पाको अचार बनाएर खाइरहेको छु। हुन त मेरो ससुराली घरमा चुरुम्पाको बोट छ। योपालि चाहिँ लकडाउनको कारणले गर्दा म घरमा आएको छु, त्यसैले मैले हुन त अलिक समय बितिसकेको रहेछ किनभने चुरुम्पा फक्रिसकेको छ, र पनि मैले अलिकति टिपेको छु अनि त्यो अचार बनाउनेवाला छु। अनि म एक्लै बनाएर खाउँ भनेर सोचेको थिएँ, तर हजुरहरूलाई पनि त्यो चुरुम्पा के हो भनेर देखाउन मन लाग्यो, त्यसैले यो भिडियोको मार्फत हजुरलाई म यो सेयर गर्नेवाला छु। अनि तपाईँहरूलाई मन पर्यो भने यो चुरुम्पाको अचार तपाईँले बनाएर खान सक्नुहुन्छ। हुन त यो सिजन अलिक टरिसक्यो, अर्को वर्ष तपाईँले बनाएर खान सक्नुहुन्छ। अनि यो चुरुम्पा चाहिँ अलैँचीकै प्रजाति हो जस्तो लाग्छ, किनभने पात पनि त्यस्तै बोट पनि त्यस्तै, तर पात चाहिँ अलिक बाक्लो अनि अलिक घेरा घेरा भएको हुन्छ। हुन सके म चुरुम्पाको बोटलाई पनि खिचेर तपाईँहरूलाई देखाउनेवाला छु। अनि यो चुरुम्पा चाहिँ अलैँचीको जस्तै थुङ्गा भएर फल्छ, तर सुगन्ध चाहिँ बेग्लै हुन्छ। सायद यो चुरुम्पा पनि केही मसालाको लागि युज गर्छ कि त दबाईहरू बनाउँछ, त्यो चाहिँ मलाई थाहा छैन। अनि अलैँचीको बोटहरू जस्तो धेरै बोट चाहिँ चुरुम्पाको हुँदैन। त आउनुहोस् आजको यो भिडियोलाई तपाईँहरूले इन्जोय गर्नुहोस्। हेर्नुहोला, यो चाहिँ चुरुम्पाको बोट हो, अलैँची जस्तै हुन्छ। हेर्नुहोस्, मैले अघि पनि तपाईँहरूलाई भने पत्ता चाहिँ अलिक घेरा घेरा भएको मोटो मोटो हुन्छ, अनि फुल पनि अलैँची जस्तै तर अलिकति रङ चाहिँ बेग्लै सेतो। यो चाहिँ म अलिकति काम पनि गरेको बी अनि डल्ले खोर्सानीको बोटमा अलिकति माटो अनि मल थप्नुको लागि खन्दैछु। अनि यो काम गरिसकेर चाहिँ मैले चुरुम्पा टिपेको। हेर्नुहोस् यो पुरानो बीको बोट। हेर्नुहोस् चुरुम्पा होइन, ऊ यहाँ कोसा रहेछ नि त। यस्तो चाहिँ खाने लायकको नि, हेल्दी हेल्दी चुरुम्पा। हेर्दा चाहिँ अलैँची जस्तै, यो चाहिँ अलैँचीको बोट। हेर्नुहोस् यो चाहिँ टिपिसकेको चुरुम्पा, अघि टिप्दाखेरि हिलै हिलो भएको थियो, त्यो चाहिँ मैले देखाइनँ। अनि यो धोइसकेर यो चाहिँ अलिक कोसा कोसामा रहेछ, अनि अरू चाहिँ छिप्पिसकेको चाहिँ मैले छुट्टै धोएर राखेको छु। यो चाहिँ पुरै छिप्पिसकेको, बुङ्गामा छैन, बुङ्गा पनि फाटिसकेको थियो, अनि त्यसैले मैले यो केलाइसकेर धोएर मात्रै देखाएको तपाईँहरूलाई। अघिको चाहिँ अलिक बुङ्गा बुङ्गामा थियो, त्यो टेबलमा भएको चाहिँ। अब यो अनि त्यो धोएर राखेको सबै मिसाएर म तातो पानीमा उमाल्छु। उमालिसकेर केलाउनु पर्छ। अब चाहिँ केलाउनु लागि रेडी। हेर्नुहोस् केलाउँदैछु म। हेर्नुहोस् केलाउँदैछु। हुन त मेरो बोजूले जस्तो बनाएर खान त सक्दिनँ होला जस्तो लाग्छ, किनभने हाम्रो बोजूले कस्तो तरिकाले बनाउनु हुन्थ्यो त्यो नै थाहा छैन। अन्त हुन त बस्तीमा त्यति बेला के नै पाउँथ्यो र है, जुन चिज छ त्यही चिज लगाएर काठको ओखलीमा पिसेर दिनुहुन्थ्यो होला, हामीलाई त मिठै लाग्थ्यो। अनि उहाँकै सम्झनामा म यो चुरुम्पाको अचार बनाएर आज खानेवाला छु। अनि तपाईँहरूलाई पनि म मेरो भिडियोद्वारा देखाइरहेको छु। अब यहाँ हेर्नुहोस् म छुर्पी डल्ले खोर्सानी प्याज लसुन पिसेर अब मोल्छु,
अनि मरिसकेर यो भातसँग खाँदा पनि हुन्छ अनि त्यसै खाँदा पनि हुन्छ। मेरो बोजूले त सानोमा यसरी बनाइसकेर हात हातमा लगाइदिनुहुन्थ्यो अन्त हामी खान्थ्यौँ। चुरुम्पाको अचार रेडी भइसकेको छ, अलिक चाख्नु पर्यो। हेर्नुहोस् रेडी भएको छ। अनि अहिले म यो चाख्न लागेको छु। मिठो भएछ। हाई भ्युवर्स, तपाईँहरूलाई आजको मेरो चुरुम्पाको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जतिजना तपाईँहरू नयाँ सब्सक्राइबर हुनुहुन्छ तपाईँहरूले बेल आइकन दबाउनु नबिर्सिनुहोला, किनभने म नयाँ नयाँ भिडियो बनाएर जब अपलोड गर्छु तपाईँहरूकोमा झट्टै नै नोटिफिकेसन आइहाल्नेछ अनि तपाईँहरूले मेरो भिडियोलाई छिटो छिटो हेर्न सक्नुहुनेछ। अनि आज भने मेरो यो च्यानलबाट बिदा लिने बेला भइसकेको छ। नेक्स्ट ब्लगमा फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि स्टे सेफ एन्ड बाई।